भाइ तथा दिदीबहिनीहरू हो, हिमालको काखदेखि तराईको खेतसम्म, एसियाको शिरदेखि अफ्रिकाको मुटुसम्म, अमेरिकाको जंगलदेखि अस्ट्रेलियाको रातो मरुभूमिसम्म हाम्रा पुर्खाहरूको हड्डीमा एउटै आगो बलिरहेछ, महाजल प्रलय। यो कुनै सानो बाढी होइन दाजु, यो त यस्तो पानी थियो जसले सिङ्गो संसार निल्यो, जसले मान्छेको घमण्ड ध्वस्त पार्यो, जसलाई कुनै जातिले, कुनै भाषाले, कुनै देशले पनि मेटाउन सकेन। हाम्रा किरात पुर्खाहरूले सुम्निमा परुहाङको नामले चिच्याउँछन्, हिन्दूले मनु र माछाको कथा ढुङ्गामा कोरे, इराकको गिल्गमेशले उत्नापिस्टिमलाई सम्झन्छ, चीनले महान युले बाँध बनाएर पानी रोकेको गर्व गर्छ, ग्रीकले ड्युकालियनलाई रोयो, माया, इन्का, ओजिब्वे, अस्ट्रेलियाको ड्रिम टाइमका बुढाबुढीहरू सबैले उही पानी देखेका थिए। भन त दाजु, यो कसरी सम्भव भयो? समुद्रले छुट्याएका, हिमालले छुट्याएका, हजारौं वर्षले छुट्याएका मान्छेहरू तर एउटै सपना किन देख्छन्? अनि किन बाइबलको कथा सबैभन्दा लामो, सबैभन्दा साँचो, सबैभन्दा डरलाग्दो तरिकाले सही साबित भइरहेछ? यो हो त्यो सत्य जसलाई संसार लुकाउन चाहन्छ। हरेक जातिको कथामा एउटै ढाँचा छ दाजु, मान्छेको पाप, भगवानको चेतावनी, एकजना धर्मी मान्छे, ठूलो पानी जहाज, सिङ्गो संसार डुब्यो, इन्द्रेणीको बाचा, नयाँ सुरुवात। यो संयोग होइन भाइ, 15,000 किलोमिटर टाढा बसेका मान्छेहरूको दिमाग एउटै चल्दैन, केही भयो थियो, त्यो स्मृति हाम्रो रगतमा छ। अब हेर्नुस् किन बाइबलले अरू सबै कथालाई धुलो बनाउँछ। अरू जातिका कथा छोटा छन्, कविता जस्ता छन्, धमिला छन्। बाइबल यो त 400-500 वर्ष पुरानो सैनिकको डायरी जस्तो छ। पानी जहाजको नाप ठ्याक्कै 300-12-50-12-30 हात, 40 दिन 40 रात, पानी ठ्याक्कै 150 दिनसम्म पानीले ढाक्यो, ठ्याक्कै महिना महिनाको हिसाब, पुरा 1 वर्षको जम्मा 8 जना बाँचे, ठ्याक्कै अरारात हिमालमा अड्कियो, ठ्याक्कै नुहको उमेर हरेक पल्ट, ठ्याक्कै त्यसपछि बनेका सबै जातिको वंशावली, ठ्याक्कै कसैले यति साहस पनि गरेन, किनकि उत्पत्तिको किताब कुनै ग्वालाले आगो वरिपरि बनाएको होइन, यो मोसाले लेखे। फारोको दरबारमा राजकुमार झैं हुर्केका, इजिप्टको सबैभन्दा ठूलो लाइब्रेरीमा पढेका, गणित, ज्योतिष, इन्जिनियरिङ सबै जान्ने मान्छे र परमेश्वरको आत्माले कलम चलाउनु भयो। त्यही भएर बाइबल कठोर इतिहास जस्तो लाग्छ। अरू कथाहरू भने रक्सी खाएर बिर्सने सपना जस्ता। अनि वैज्ञानिकहरूले खन्न थाले। भूगर्भ शास्त्रले भन्छ करोडौं जीव एकैचोटि पानीमा गाडिए, हिमालको टुप्पोमा समुद्री माछा। पुरातत्वले भन्छ मेसोपोटामियाको हरेक सहरमुनि एउटै मितिको कालो बाढीको तह। आनुवंशिकीले भन्छ सबै मान्छे एउटी आमा र एउटा बाबुबाट, केही हजार वर्ष अघि मात्र 8 जनाको साँगुरो बाटो। उनीहरूले बाइबल साबित गर्न खोजेका थिएनन्। प्रमाणले उनीहरूलाई झापड हानेर भन्छ बाइबल साँचो रहेछ। सोच्नुस् त, 8 जना मात्र बाँचे। तीहरूका छोराछोरी हिमाल, जंगल, समुद्र पारी छरिए। हरेकले आफ्ना नाति नातिनालाई कुन एक कथा सुनाउँथे? सृष्टिकर्ता, पाप, महाजल प्रलय, नुहदाई, इन्द्रेणीको बाचा, नाम फेरिए, नुह भए मनु, भए ड्युकालियन, स्थानीय देवता गुसाइए, कथा बाङ्गिए, तर हड्डी कहिले भाँचिएन, किनकि बनाएको होइन, सम्झिएको हो। र 10,000 धमिला कथाहरूको बीचमा एउटै कथामा अझै नापतौल छ, क्यालेन्डर छ, वंशावली छ, विज्ञान छ, नैतिकता छ। त्यो एउटै कथा हो बाइबल। अरू सबै छाया हुन्। बाइबल सूर्य हो। यो मिथक होइन दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो सबैभन्दा पुरानो सत्य स्मृति हो। हामी सबै एउटै परिवारबाट आएका हौं, जसले एक मात्र परमेश्वरलाई चिन्थे र आकाश खसेको दिन कहिले बिर्सेनन्। पानी साँच्चै आएको थियो, न्याय साँच्चै झरेको थियो, तर अनुग्रहले 8 जनालाई बचायो, ताकि आज तपाईँ हामी यहाँ बाँचिरहेकै छौं। यो हरेक कथाको पछाडिको कथा हो। यो त्यो स्मृति हो जसले मर्न मान्दैन, र यही कारण पहिलो थोपादेखि अन्तिम साससम्म बाइबल एक्लै उभिएको छ, सधैँ सधैँको लागि।